तपाईँलाई टिममा स्वागत छ। हजुर धन्यवाद सर। तपाईँ कामको महासचिव हुनुभएको, हजुर दुई वर्ष झन्डै हुनुभयो, झन्डै अब अठार एक बिस झन्डै बिसमा चाहिँ हुँदैछ। तपाईँ महासचिव भइसकेपछि टानमा तपाईँले के गर्नुभयो एकचोटि भनिदिनुहोस्। अब हामीले टानमा हामी चाहिँ जो आइसक्यौँ, आइसकेपछि हामीले टानमा नेपालको जुन यो पर्यटन सम्बन्धी जे जस्ता किसिमको इस्यु एजेन्डाहरू छन् त्यो एजेन्डाहरूलाई हामीले सम्भव भएसम्म पहल गर्ने काम गऱ्यौँ। हामीले टान सचिवालय चाहिँ रङ्गरोगन गर्नेदेखि लिएर टान सचिवमा फर्निचरहरू बनाउन गर्ने कामहरू पनि गऱ्यौँ। हामीले चाहिँ यो टानमा हामीले गाइड ट्रेनिङ लगायतका गाइड ट्रेनिङ त्यसै गरेर हामीले फर्स्ट एड ट्रेनिङ लगायतका चाहिँ विभिन्न कार्यक्रमहरू पनि हामीले सञ्चालन गऱ्यौँ। र हामीले टानले विगतमा गर्दै आएको कार्यक्रम हामीले कन्टिन्यू दिँदै हामीले नयाँ नयाँ कार्यक्रमहरू पनि गऱ्यौँ। र नयाँ के काम गर्नु, नयाँ काम गर्नु खास हामीले नयाँ काममा चाहिँ हामीले यो त्यति धेरै नयाँ काम चाहिँ हामीले गर्न सकेनौँ। हामीले विगतको कामलाई चाहिँ कन्टिन्यू रूपमा गऱ्यौँ। नयाँ काम चाहिँ हामीले गर्न धेरै सोचेर भनेको, तर हामीले विविध कारणहरूले गर्दा किन विविध कारण भने के हुन्छ भन्दै, अब फेरि यो नेपालको विविध कारण त अब कतिपय त हामीले टाढ्ने मात्रै गर्छु भनेर पनि नहुने रहेछ। फेरि कतिपय यहाँतिरको चाहिँ माथि चाहिँ हामीले कतिपय धेरै चाहिँ कुराहरू चाहिँ हामीले गर्ने इच्छा हुँदा हुँदै पनि हामीले गर्न सकेनौँ। त्यसको कारणले गर्दाखेरि हामीले इस्यु एजेन्डा लगायत हामीले टानको चाहिँ विविध विषयमा चाहिँ हामीले काम गरि नै रहेको छ। जस्तो पछिल्लो समय टानमा आउने जो अब कार्य समिति आउँछ, त्यस्तै प्राविधिक कारणले अथवा चाहिँ अब समस्या कारणले काम गर्न सकिन्छ भनेर चाहिँ खास त्यसको समस्या चाहिँ के हो भन्दाखेरि, अस्ति हाम्रो हामीले चाहिँ हिजो अस्ति एउटा ओरिएन्टेसन कार्यक्रम राखेको थियो, यो हाम्रो नयाँ कार्यक्रम नै थियो। किनभने हामीले मेम्बर एजेन्सीहरूले पछिल्लो अवस्थामा आएको कर भ्याट ट्याक्स लगायत यो पर्यटन नियमावली संशोधन भएको परिवर्तन भएको सम्बन्धमा, अनि त्यसै गरेर हामीले उपासनामा गाउँपालिका लगायत अन्य विभिन्नले चाहिँ पैसा उठाएको लगायत विभिन्न समस्याहरूको सम्बन्धमा चाहिँ हामीले आवेदन जानकारी गराउनको लागि मन्त्रालयकै मान्छेहरू लिएर चाहिँ हामीले ओरिएन्टेसन कार्यक्रम सञ्चालन गऱ्यौँ। अनि हाम्रो मन्त्रालय अनि त्यसै गरेर पर्यटन विभाग त्यसै गरेर विभिन्न करका चाहिँ अधिकृतहरू लिएर हामीले ट्रेनिङ दिलायौँ मेम्बर एजेन्सीहरूलाई। हामीले दुई चरण गरेर 500 जो ट्रेनिङ कम्पनीका चाहिँ अनर अनि त्यसै गरेर हाम्रो त्यहाँ कार्यरत सिओ र लगायत चाहिँ स्टाफहरूले हामीले ट्रेनिङ दियौँ। र त्यो ट्रेनिङमा चाहिँ उहाँले के गर्नु भन्नुभयो भने, नेपालको विभिन्न समस्याहरूको बारेमा हामी पनि अचम्म लागेका छौँ अनि हामीले यो काम गर्न सक्दैन भन्नुभयो। अनि उहाँहरूले जसरी भन्न सक्नुभयो, अब हाम्रो पनि यहाँतिर त्यही छ, अचम्म नै छौँ। हामीले पर्यटन क्षेत्रका समस्याहरू दिनदिनै भनेर चाहिँ हामीले मन्त्रालय दाएको दाएकै, हामीले पर्यटन विभाग दाएको दाएकै, अन्य लगायत अन्य निकायहरू दाएको दाएको छौँ। तर हामीले यसको चाहिँ कतिपय ठाउँमा चाहिँ हामीले गर्छौँ भन्ने हाम्रो इच्छा चाहना तीव्र हुँदा हुँदै पनि हामीले गर्न सकेनौँ। चुनाव आउन झन्डै 2 महिना बाँकी छ, चुनावको एकाउन्टको प्रचार प्रसार पनि अब बिस्तारै हुँदैछ भनौँ। तपाईँको कार्यकाललाई तपाईँले समीक्षा गर्दाखेरि भनेपछि जति चलायमान बनाउनु पर्थ्यो, जति आकर्षक बनाउनु पर्थ्यो, त्यो गर्न सकिएन यो किनभने हामीले टाइमले विगतमा गर्दै आएका कामहरू हामीले कुनै पनि कामलाई छोडेनौँ, हामीले गर्दै आएका छौँ। हामीले केही काम थप नयाँ कामहरू गर्न खोज्यौँ। हामीले गाइड ट्रेनिङ विगतमा हुन्थ्यो, तर बिचको कार्यक्रममा गाइड ट्रेनिङ भन्थ्यो, गाइड ट्रेनिङ हामीले गरायौँ। त्यसै गरेर हामीले चाहिँ ट्रेनिङका चाहिँ जुन हालै मात्र मेम्बर एजेन्सीहरूलाई पनि हामीले यो ओरिएन्टेसन एउटा तालिम पनि दियौँ। र अन्य यसो गरिदिनु, जस्तो तपाईँले त्यो काम गर्नुभयो चाहिँ अब दैनिक काम गर्ने कुराहरू अथवा चाहिँ अब कार्यक्रमको रूपमा नियमित कार्यक्रमको रूपमा गर्नु, टानले गर्नुपर्ने खास काम चाहिँ तपाईँले देख्नुभएको के हो र के गर्नुपर्छ? अब खास काम चाहिँ टानले गर्नुपर्ने के हो भन्दा, अहिले हाम्रो नेपालको जो पर्यटन व्यवसायमा पदयात्रा व्यवसाय एउटा महत्त्वपूर्ण पाटो हो। र अहिले जुन पदयात्रा क्षेत्रमा आफू खुसी जाने जुन विदेशीहरूको सङ्ख्या बढेको छ, कम्पनीहरूको व्यापार व्यवसाय घटेको छ, त्यसलाई चाहिँ हामीले यो एफआइटी आफू खुसी जाने पदयात्रामा जाने जो पर्यटकहरू पर्यटन रहेछ त्यसलाई बन्द गराउनु एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसै गरेर हाम्रोमा अहिले कर भ्याटको कुराहरू आएको छ, त्यो कर भ्याटको कुराहरूमा पनि हाम्रो ट्रेनिङ एजेन्सीहरूलाई अनिवार्य ढङ्गले कर भ्याटले अनि आफू खुसी जाने पदयात्रामा जाने जो पर्यटकहरू छ उनीहरूले कर भ्याट दिन पनि पर्दैन। अब यसमा चाहिँ हाम्रो पनि आज भन्ने हो भने हाम्रो यो सेवामुखी चाहिँ व्यवसाय हो, हामीले यो कर भ्याट दिँदाखेरि छुट दिनुपर्छ भन्ने कुरा हो। र अर्को कुरो चाहिँ हामीले अहिले
यो पर्यटन क्षेत्रमा चाहिँ विभिन्न किसिमको जो देश संहितामा भयो अनि संहितामा भइसकेपछि स्थानीय निकायहरू चाहिँ अब खुसी ढङ्गले पैसा उठाउन थाल्यो हो पैसा उठाउनुपर्छ भन्नेमा पनि हाम्रो सहमतै हो तर यो राज्यले यसरी पैसा उठाउँदाखेरि स्थानीय निकायहरूलाई होइन केन्द्रीकृत रूपमा चाहिँ एक दर प्रणालीबाट लागू गर्नुपर्छ भन्ने हाम्रो एउटा माग रहेको हो। त्यसै गरेर हाम्रो विभिन्न किसिमका इमिग्रेसनका समस्याहरू छन् जस्तो कतिपय ठाउँमा चाहिँ हाम्रो पर्मिटहरू चाहिँ दोहोरो शुल्क लाग्ने पनि व्यवस्था छ त्यसलाई हटाउनुपर्छ भन्ने कुराहरू पनि गरेका छन् गरेका छौँ। हामीले अप्पर मुस्ताङ लगायत रिस्ट्रिक्टेड एरियाहरूमा अहिले त्यहाँसम्म नै गाडी पुगिसकेकोले त्यहाँ 8-10 दिनको लागि मात्र होइन हामीले त्यहाँ चाहिँ 2-4 दिनको लागि पनि हामीले पर्मिट दिनुपर्छ भनेका छौँ। हामीले चाहिँ त्यहाँ अनिवार्य ढङ्गले गाइड लगेर अनि त्यसै गरेर चाहिँ अथवा सहयोगी लगेर चाहिँ पदयात्रामा जानुपर्छ भन्ने कुराहरूलाई हामीले राखेको छौँ र हामीले टाइमले मेन गर्नुपर्ने कुरा चाहिँ सरकारसँग र सरकार र नेपालको चाहिँ पर्यटन क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूसँग मिलेर यो नेपालको सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो नीति निर्माणमा चाहिँ यो हाम्रो पोलिसी लेभलमा चाहिँ एकदमै सुधार गर्नुपर्ने देखिन्छ र जो हामीले गर्नुपर्दथ्यो जो हामीले लबिङ गर्नुपर्दथ्यो हामीले लबिङ गर्न नसकेको हो। हिजो टिम्सबाट ठुलो सरकारको राजस्व उठ्छ टाइमको लागि पनि ठुलो चाहिँ आम्दानीको स्रोत हुन्थ्यो तर त्यो टिम्स सम्बन्धी समस्या हाम्रो पालामा नभए पनि पहिलेको बेरोजगारको कारण हामीले अहिलेसम्म यो टिम सम्बन्धी समस्या हुन सकेन र यो बिचमा हामीले समस्या समाधानको लागि अनेकौँ कोसिसहरू पनि नगरेको होइन तर विभिन्न किसिमका राजनैतिक खिचातानी र अनेकौँ चाहिँ अदृश्य शक्तिहरूबाट चाहिँ यो विभिन्न किसिमको चाहिँ चलखेलहरू भएको कारणले गर्दाखेरि हामीले यो पैसा चाहिँ निकास गर्न सकेनौँ। सायद मलाई जहाँसम्म लाग्छ यो हाम्रो कार्यकालमा चाहिँ यो पैसा निकास हुने जस्तो सम्भावना चाहिँ मैले देखाएको छु। अब महाशय प्रश्नै तपाईँले भन्नुहुन्छ तपाईँहरू चुनावमा लाग्दाखेरि तपाईँहरूले घोषणा पत्र विभिन्न खालको कार्यक्रममा अब आफ्नो सदस्यहरूलाई एक खालको आकर्षण गर्ने खालको योजनाहरू बनाउनुहुन्छ बनाएको छ तर यसरी अब जो अब चुनावको बेला चाहिँ त्यो खालको एजेन्डा प्रस्तुत गर्ने काम चाहिँ गर्न नसक्ने कसले गर्ने हो त हामीले यो एउटा कुरो चाहिँ हामीले चाहिँ के भन्छौँ भने हामी टान भनेको एउटा संस्था हो हामीले व्यवसायीहरूको हक हित अधिकारको लागि बोल्ने हो। अब यहाँ गर्न त प्रधान सरकारले गर्न सक्दैन त अब हामीले के गर्ने हामी त कानुन बनाउने अधिकार हामीसँग छैन हामीले सम्भव भएसम्म गर्न खोज्ने हो हामीले गर्न खोजेका पनि हौ तर हामीले विभिन्न कारणले गर्दाखेरि सकेनौँ किनभने हामीले सबै काम फेरि हामी एक्लै दुईले गर्छौँ भन्ने पनि बेकार रहेछ र त्यसो भएको हुँदाखेरि हामीले टुरिज्म क्षेत्रका जे जे कुराहरू हामीले टाइम विगतमा गर्दै आएको छौँ त्यो कुराहरू हामी कन्टिन्यू रूपमा गर्दै आएका छौँ र हामी गर्ने नै छौँ र अझै पनि हाम्रो 2-3 महिनाको कार्यकाल छ हामीले सक्दो पहलहरू हामीले कामहरू गर्दैछौँ तर हामीले जे जति काम गऱ्यौँ त्यो काम त्योभन्दा बाँकी रहेको कामहरू चाहिँ मेरो विचारमा अब आउने नयाँ कार्य समितिले गर्ने इच्छा भन्ने मेरो आशा छ। नयाँ कार्य समितिको लागि समयमा चुनाव हुन्छ अब किनभने हामीले यो सम्भव भएसम्म यो टान अनि हाम्रो यो पर्यटन क्षेत्रको संस्थामा यो टान एउटा प्रमुख संस्था पनि हो र टानले नेपालको पर्यटन क्षेत्रमा जुनसुकै गर्न सक्यो र गर्न चाह्यो भने जे पनि काम गर्न सक्ने रहेछ र हाम्रो यो अहिले किनभने हाम्रो कार्यकालमा जे जति कामहरू गर्थ्यौँ हामीले गऱ्यौँ पनि र कति हामीले गर्छौँ भन्ने कामहरू चाहिँ हाम्रो इच्छा हुँदा हुँदा पनि हामीले गर्न सकेनौँ र किनभने अब हाम्रो चाहिँ एउटा इच्छा के छ भने अब नयाँ आउने कार्य समिति नयाँ आउने चाहिँ ले चाहिँ एउटा चाहिँ जुन यो क्षेत्रमा अझ बढी चाहिँ उस एक्टिभ भएर हामीले काम गर्नेछ भन्ने आशा पनि लिएको छौँ र हामीले कुनै पनि चाहिँ बहाना नबनाइकन हामीले समयमा चाहिँ एउटा यो महाधिवे साधारण सभा गरेर नयाँ कार्य समिति चयन गर्न सक्यो भने यो चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण उपलब्धि हो भन्ने चाहिँ आफ्नो सफलता त्यहाँ गएर देख्नुहुन्छ। अब अन्तिममा भनिदिनुहोस् न जस्तो अब तपाईँले सबै कुराहरू चाहिँ अब प्रष्टै रूपमा राख्नुभयो हजुर अहिलेको नेतृत्वका प्रति हजुर तपाईँको सदस्य अथवा ट्रेकिङ व्यवसायीहरू पर्यटन व्यवसायहरू अत्यन्तै निराशा छन् टाइमले अब चुनावको बेला चाहिँ यो काम गर्छु ऊ काम गर्छु भनेर चाहिँ अब जित्यो तर अहिले केही काम गरेन भनेर एक खालको निराशा छ हजुर त्यो निराश भएका व्यवसायीहरू तपाईँको सदस्यहरूलाई चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ यो निराशा उहाँहरूले निराशा उहाँहरूले चाहिँ अब हाम्रो व्यवसायहरू निराशा हुनु एकदमै राम्रो कुरा हो किनभने हामीले जे जे कामहरू गर्छौँ भने त्यो कामहरू गर्न सकेन किनभने हामीले पनि गर्न नखोजेका होइनौँ तर हामीले पनि गर्न सकेनौँ उहाँहरूभन्दा बढी त हामी निराशा भएको छौँ र किनभने अब यो किनभने सरकारको नीति चाहिँ त्यत्रो ठुलो चाहिँ चुनाव जितेर सरकार भनेको अवस्था छ 2-3 बहुमतको सरकार र त्यहाँबाट नै हाम्रो समस्याहरूको चाहिँ उचित सुनवाई नभएको कारणले गर्दाखेरि जो जो व्यवसायहरू चाहिँ निराशा भएको छन् त्योभन्दा बढी हामी निराशा भएको छौँ र तपाईँहरूले गर्न नसक्ने हो भने जस्तो चाहिँ किन यसरी अब चाहिँ चुनावमा त्यत्रो चाहिँ किनभने हामीले त्यसरी अब चुनावमा चाहिँ यो
कस्तो ट्रेन्ड भयो भनेदेखि ब्रान्डमा पहिले त्यति धेरै युज थिएन, तर पछिल्लो बिचमा हाम्रो यो टिम्स कार्ड लगायत चाहिँ हामीले ब्रान्डमा चाहिँ आय आम्दानीहरू चाहिँ मतलब इन्कम सोर्सहरू धेरै देखेपछि मान्छेहरू चाहिँ एकदमै ब्रान्डतिर आउनको लागि यसरी तसार मसार गर्दै आउने आएको हो भन्ने पनि सुन्नमा आएको छ। र हामी आएदेखि हाम्रोमा खासै यो टाइम सचिवालय चलाउन र हामीले केही कार्यक्रम चलाउने पैसाहरू यताउति गरेर उठाएको मात्र हौ, हाम्रोमा कुनै ठुलो आर्थिक उस पनि भएन। र हाम्रो चाहिँ एउटा कुरो के छ भने हामीले अब अहिले टुरिज्म क्षेत्रका कतिपय कुराहरू हामीले गर्न सक्थ्यौँ होला पनि तर हामीले गर्न सकेनौँ, त्यसका लागि विविध कारणहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि मेरो विचारमा अब आउने चाहिँ एउटा नेतृत्व चाहिँ एकदमै राम्रो सक्षम नेतृत्व चाहिँ हाम्रो टाइममा आउनेछ भन्ने विश्वास गर्छु। भ्रमण वर्ष 2020 घोषणा भएर अहिले तयारी भइराखेको छ, जस्तो तपाईँ प्रदेश नम्बर 1 प्रतिनिधित्व पनि गर्नुहुन्छ, पछिल्लो समय प्रदेश स्तरीय कमिटी गठनको विषयमा विभिन्न चर्चा परिचर्चा छ, तपाईँलाई के लाग्छ यो कमिटीहरू बन्दाखेरि अथवा तयारीको सन्दर्भमा के भन्नुहुन्छ? खासै भन्ने हो भने तपाईँको यो नेपालमा चाहिँ हामीले पहिलेदेखि नै भन्दै आएको छ, नेपालको मेरो व्यक्तिगत भने चाहिँ नेपालको पर्यटन चाहिँ भगवान् भरोसा ढङ्गले चल्दै आएको छ हो भन्छु हो। अनि कुनै पनि सेक्टरमा चाहिँ हाम्रो टुरिज्म बुझेको मान्छे छैन र उहाँहरूले टुरिज्म बुझ्न पनि खोज्दैनन्। अहिले सरकारले यो भ्रमण वर्ष ल्याउनु एकदमै राम्रो कुरा हो, तर यहाँ भ्रमण वर्षको चाहिँ भने अनुसार कामहरू भएको जस्तो देखिँदैन। जस्तो प्रदेश नम्बर 1 पर्यटन यो प्रदेश नम्बर यो भ्रमण वर्ष 2020 नेपाल भ्रमण वर्ष 2020 लागि आयोजक समिति प्रदेश स्तरीय चाहिँ आयोजक समिति बनाएको जस्तो लाग्यो, तर त्यो प्रदेश स्तरीय आयोजक समितिमा चाहिँ अहिलेसम्म मैले देखेको अनुसार एकजना पनि राम्रो पर्यटन व्यवसाय चाहिँ परे जस्तो लागेन। र म चाहिँ अब सोलुखुम्बुबाट प्रतिनिधित्व गराउँछु, म यो प्रदेश नम्बर 1 नै प्रतिनिधित्व गर्छु, तर मेरो विचार के हो भने हामी आफै हुनुपर्छ भन्ने पनि होइन, तर एउटा के छ भने केही टुरिज्म बुझेका मान्छेहरू चाहिँ त्यहाँ हुनुपर्छ, त्यसो भयो भने चाहिँ हाम्रो भने जस्तो ढङ्गले चाहिँ नेपालमा पर्यटन प्रवर्धन गर्न सकिन्छ। तर उहाँहरूको चाहिँ अहिले जो समिति बनाएको छ त्यो चाहिँ मेरो विचारमा यसो बत्ता पचाउने र भोज खाने समिति मात्रै हो कि जस्तो लागिरहेको छ। यस समय सम्वादको लागि धन्यवाद। हस्, धन्यवाद सर।